बालुवाटार काण्डमा सर्वोच्च अदालतलाई प्रहरीको जवाब। गुरुङ शाह र गौतमलाई रिहाई गरे प्रमाण नष्ट गर्दछन्। ललिता निवास प्रकरणमा पक्राउ परेका विरुद्ध 7 दिन म्याद थप। ललिता निवास प्रकरण सङ्गठित अपराधमा पनि अनुसन्धान अगाडि बढाउने। राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारमा जाँदा आउँदाको 55 लाख खर्च भुक्तानी गर्न अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयको पत्र। राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा लागेको 55 लाख सरकारले नै बेहोर्ने। अर्घखाँचीमा बाढी र पहिरोले घर पुरिँदा एकै परिवारका 3 जना बालबालिकाको ज्यान गयो, 1 जना घाइते। पाँचथरमा फेरि बाढी र पहिरोको विटण्ड। मेलम्ची राजमार्ग अवरुद्ध। सुपर हेवा हाइड्रोपावरमा काम गर्ने 19 जना मजदुर अझै पनि भेटिएनन्। पहिरोले दार्चुलाका अधिकांश सडकहरू अवरुद्ध। नेपाली काङ्ग्रेससँगको सहकार्यप्रति सङ्केत गर्दै नेकपा एमाले महासचिव पोखरेलले भने वामपन्थी एकताको कुरा काशी जानु कुतीको बाटो। गगन थापालाई बालेन्द्र शाहको निकै दडो झड्का। काठमाडौँ महानगरपालिकाका विद्यालयमा काङ्ग्रेस भातृ सङ्गठन नभएको घोषणा गर्दछौँ। लम्की स्किन रोग नियन्त्रणका लागि पहल कदमी चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँ रक्सोल रेल मार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले मगायो सुझाव। सरकार ढाल्ने तर बनाउन नसक्ने हालतमा कोशी प्रदेशको सभा। कोशीमा राप्रपाको सहयोग माग्दै देउबाले खटाए नेताहरू। राजेन्द्र लिङ्गदेल अझै अनिर्णित। राजस्व उठाउने विषयमा समस्या देखिए पनि प्रगति भएको छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको अभिव्यक्ति। 3 दिनदेखि ओह्रालो लागेको सेयर बजारमा आज चमक। कतिले बढ्यो त यसबारे सम्पूर्ण जानकारी। नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित। विश्वकप छनौटमा 8औं वरियता पायो। नेपालीहरूको योगदानबाटै समृद्ध नेपाल निर्माण हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री प्रचण्डको विवादास्पद अभिव्यक्ति। मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली जानुभयो। सरदार प्रीतम सिंहको नाम जोडेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति लज्जास्पद भएको कमल थापाको टिप्पणी। मतदान स्थलमै मतगणना हुने। विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनेदेखि नो भोटसम्मको प्रस्ताव। रूपान्तरण अभियानमा कार्यकर्ताको माग। देउबा नेतृत्वबाट हट्नुपर्ने। शेखर कोइराला गगन थापा विश्वकप प्रकाश शर्मा सच्चिनुपर्ने। र राप्रपाले तोक्यो 7वटै प्रदेशमा संयोजक। जसपाले भोलि माइतीघरमा जातीय विभेद विरुद्ध खबरदारी कार्यक्रम गर्ने। सदनमै नेकपा एमाले च्यात्यो बजेट पुस्तिका। मुख्यमन्त्रीलाई गोष्ठी गर्न 3 अर्ब बजेट राखेकोमा आपत्ति। बिहे गर्न नमानेपछि दाङमा प्रेमिकालाई पेट्रोल छर्केर जलाउने युवतीको प्रयास। प्रहरीले मिलापत्रमै लुकाएको आरोप। धनगढी पुगेर रवि लामिछानेले भने म गृहमन्त्रीबाट हटेपछि निर्माण प्रकरण सिलायो। राजस्व सङ्कलनको अवस्था हेर्दा मुलुक डरलाग्दो अवस्थामा भएको सांसद चौधरीको भनाई। इन्धनको मूल्य घटेसँगै घट्यो हवाई भाडा। अब कुन रुटमा कति त यसबारे सम्पूर्ण जानकारी। रासपा सत्ता फेरबदलको रेसमा नभएको रवि लामिछानेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीले दिएका अपडेटहरू तपाईँलाई कस्तो लाग्ने गरेको छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा यो भिडियोलाई सेयर गरी सानो लाइक गरिदिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाल प्रहरीले ललिता निवास प्रकरणमा पक्राउ परेका व्यक्तिहरूलाई हिरासत मुक्त गर्दा अनुसन्धान प्रभावित पार्ने जवाब सर्वोच्च अदालतलाई पठाएको छ। सर्वोच्च अदालतमा दायर बन्दी प्रत्याक्षीकरण रिटमा अदालतमा जवाब पठाउँदै प्रहरीले मुद्दा प्रभावित पर्न सक्ने भएकाले थुनाइमै राख्नुपर्ने जवाब पठाएको छ। सर्वोच्च अदालतले रिटमा सुनवाई गर्दै आदेश प्राप्त भएका मितिले 24 घण्टामा जवाब पठाउन आदेश दिएको थियो। हदम्याद सकिएको प्रकरणमा आफूहरूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै 3 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र सहसचिव धर्मप्रसाद गौतमले रिट दर्ता गरेका थिए। रिटमा प्रहरीले महान्यायाधीश
महाधिवक्ता कार्यालय मार्फत मङ्गलबार जवाफ पठाएको हो। जवाफमा प्रहरीले प्रमाण लोप गराउन सक्ने, व्यक्तिगत प्रलोभनमा पार्न सक्ने, प्रमाण दबाउनका लागि अन्य व्यक्ति परिचालन गर्न सक्ने भएकाले नै तीनैजनालाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने प्रहरीको जिकिर गरेको महाधिवक्ता कार्यालय स्रोतले जानकारी दिएको छ। ललिता निवास प्रकरणमा प्रहरीले 10 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ भने सर्वोच्च अदालतलाई प्रहरीले जवाब दिँदै गुरुङ, शाह र गौतमलाई रिहाई गरे प्रमाण नष्ट गर्न सक्छन् भनेको छ। दर्शकबिन, यसैबीच यता जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध थप 7 दिनको म्याद दिएको छ। जिल्ला अदालतले मङ्गलबार थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको हो। ललिता निवास प्रकरणमा हालसम्म 9 जना पक्राउ परेका छन्। भाटबटिनी सुपर स्टोर सञ्चालक मिनबहादुर गुरुङ सहित दर्जनौं पक्राउ परिसकेका छन्। यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ भने पक्राउ परेका विरुद्ध मुलुकी ऐन 2020 अन्तर्गत सरकारी कृत्यको कसुरमा अनुसन्धान प्रहरीले अगाडि बढाएको छ। ललिता निवास प्रकरणमा संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढाउने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। जस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्लीमा उपचार गर्दा भएको खर्च निकासाका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचार गर्न जाँदा र आउँदा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भ्रमण भत्ता लगायतमा 55,02,298 रुपियाँ खर्च भएको बताइएको छ। राष्ट्रपतिको उपचारमा सरकारी कोषबाट खर्च भएको भनेर आलोचना भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचारका क्रममा लागेको खर्च सरकारबाट नलिने चाहना आफ्नो रहेको स्पष्टीकरण दिएका थिए। अहिले भने सरकारले नै उक्त रकम तिर्ने निर्णय गरेको बताइएको छ। परराष्ट्रका उपसचिव भेष प्रसाद भुर्तेलद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम सम्बन्धितलाई भुक्तानी दिने प्रयोजनका लागि 55,02,278 रुपियाँ निकासा गरिदिन अनुरोध छ। राष्ट्रपति रामचन्द्र पौडेलको दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स अस्पतालमा उपचार गरिएको थियो। दर्शक महानुभावहरू एक जना नेताहरूलाई 55 लाख रुपियाँ राज्य कोषबाट दिने हो भने नेताहरूकै उपचारमा देश कंगाल बन्ने भन्दै यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना समेत भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई टिप्पणी गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशैभरि बाढी र बैडोले निकै ठुलो विटण्ड मचाइरहेको छ। यसैबीचमा अर्घाखाँचीमा पहिरोले घर पुर्दा एकै घरका 3 जना बालबालिकाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। उता पाँचथरमा फेरि बाढी र पहिरो गएको छ। मेलम्ची राजमार्ग अवरुद्ध भएको छ। सुपर हेवा हाइड्रो पावरमा काम गर्ने 19 जना मजदुर अझै 3 हप्तादेखि नभेटिएको अवस्था रहेको छ भने पहिरोले दार्चुलाका अधिकांश सडकहरू समेत अवरुद्ध पारेको छ। दर्शकबिन, अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। बिहान 5 बजेतिर खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोबनपानीका गङ्गा राजकोटीको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको हो। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको मृत्यु भएको छ। ज्यान गुमाएका बालबालिकाका दाजुभाइका छोराछोरी भएको उनले बताएका छन् भने पहिरोमा पुरिएका अर्का 14 वर्षका बालक सचिन राजकोटी घाइते भएको र उनको उपचार चलिरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने असार 2 गते शनिबार राति आएको बाढीमा परि सङ्खुवा शोभाको सुपर हेवा हाइड्रो पावरमा काम गर्ने 22 जना मजदुर बेपत्ता भएका छन्। ती मध्ये 3 जनाको शव भेटिए तापनि एकको अझै पहिचान भइसकेको छैन भने जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारका अनुसार बेपत्ताको खोजी कार्य 3 चरणमा गरिएको छ। जस अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तथा स्थानीय जनताको सहभागितामा
पहिलो चरणमा खोजी गरिएको छ। दोस्रो चरणमा बेपत्ताहरू पुरिएको वा बगाएको स्थानमा मेसिन तथा औजारहरूको सहयोगमा खन्ने काम भएको छ। तेस्रो चरणमा कुकुर लगाएर खोजी भयो, तर अहिलेसम्म 19 जनाको अवस्था अझै पनि अज्ञात रहेको जानकारी प्राप्त भएको छ। अझै केही समय त फेला पर्छन् कि भनेर धैर्य धारणा गर्नै पर्यो, गोदारले भनेका छन्। पहिलो जस्तो ठुलो टोली गराएर खोजी भइरहेको छैन। 2-4 जना खोलाको किनारातिर केही पत्तो लाग्छ कि भनेर खोजिरहेका छौँ उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्तत सुपर हेवा हाइटुबाबरमा काम गर्ने 19 जना मजदुर अझै 3 हप्तादेखि बेपत्ता रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई फेरि कटाक्ष गरेका छन्। महामन्त्री गगन थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको उस भनाइप्रति कटाक्ष गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षण संस्था कार्यालयमा काङ्ग्रेस पार्टीको भातृ सङ्गठन नभएको घोषणा गरेका हुन्। माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो। मेयर शाहले मङ्गलबार सामी सञ्जालमा लेखेका छन्। नेपाली काङ्ग्रेसको महामन्त्री ज्यूले नै भनेपछि काठमाडौँ महानगरपालिकाका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछौ। काठमाडौँका मेयर बालेन्द्र शाहले बोलेको कुरा पुरा गर्न महामन्त्री थापालाई आग्रह समेत गर्दै यस्तो कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले महामारीको रूपमा पशु चौपैयामा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराएको उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैबीच लम्की स्किन रोग नियन्त्रणका लागि कदम चाल्न निर्देशन दिएका छन्। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिएका छन्। उनले कृषि तथा पशुपक्षी डाक्टर बेदुराम भुषाल र मन्त्रालयका उच्च अधिकारीहरूले आवश्यक निर्देशन दिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यकता प्रवर्धन गर्न समेत सम्बन्ध अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएका छन्। सरकारले हालसम्म 7,37,000 डोज खोप तयार तथा आयात गरी सातै प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपैया खोप लगाइसकिएको छ भने महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहमा सङ्घीय सरकारले शर्त अनुसार अनुदान अन्तर्गत रु 1 लाखका दरले बजेट उपलब्ध गराएको समेत जानकारी प्राप्त भएको छ। विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार सङ्घीय सरकारले 161 स्थानीय तहमा भेटरिनरी डाक्टर र सबै स्थानीय तहमा प्राविधिकको व्यवस्थापनका लागि बजेट उपलब्ध गराएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन हाल नेपालमा बसोबास गर्दै आएका प्रीतम सिंह धेरै पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डको चर्को आलोचना भएको छ। सोमबार साँझ किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्याली द लिगेस अफ सरदार प्रीतम सिंह इन नेपालको विमोचन समारोहमा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार गठनमा भारतीय पक्ष हाबी हुने गरेको बजार हल्लालाई पुष्टि हुने गरी अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डलाई भारतीय दलाल भन्नेको कमी नदेखिएको हो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको समेत उनले बताएका छन्। यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। काठमाडौँका थोरै पार्टी र नेताहरूसँग पनि उहाँले लगातार छलफल गर्नुभयो। उहाँ राजनीतिक सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै निरन्तर अन्तर्क्रिया सहकार्यमा हुनु उहाँसँग छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बताएका हुन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। एकजना सामान्य भारतीय नागरिकले नेपालको प्रधानमन्त्री बनाउन कसरी लबिङ गर्न सक्दो रहेछ भनेर सामाजिक सञ्जालमा बहस भइरहेको छ। सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको विस्तारमा अग्रणी मानिन्छ भने सो पुस्तक नेपालको सडक र यातायातको क्षेत्रमा सिंहले पुर्याएको योगदान र जीवनमा आधारित पुस्तक रहेको समेत जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको योगदानबाटै समृद्ध नेपाल निर्माण हुने विश्वास व्यक्त गरेका छन्। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा केन्द्रीय कृषि तथा पशुपक्षी विभागको बैठकलाई आज सम्बोधन गर्दै उनले देशभित्र रहेका नेपालीहरूले नै मुलुकको विकास गर्न सक्ने बताएका छन्। विभिन्न देशमा गएर विकास निर्माण गरेका नेपालीहरूले आफ्नो देश पनि बनाउन सक्दैनन् भन्ने प्रश्न नहुने भन्दै अध्यक्ष ओलीले बाहिर गएका बाहेकका नेपालीहरूले नेपाल बनाउन सक्ने विश्वास व्यक्त समेत गरेका छन्। नेपालका 24 लाख जनसङ्ख्या बाहिर गएका छन्। त्यो 24 लाख जनसङ्ख्या नहुँदा पनि नेपालमै रहेका जनसङ्ख्याले मुलुकको विकास गर्न सक्दछ उनले भने। विभिन्न देशमा गएर पुल, एयरपोर्ट, अनेक संरचना बनाइदिएका छन्, आफ्नो देशमा बनाउन सक्दैनन् भन्ने कुरा हुन्छ भन्दै केपी शर्मा ओलीले प्रश्न गरेका हुन्। मुलुक बाहिर गएका दक्ष जनशक्तिहरूलाई नेपाल फर्काउनु पर्नेमा जोड दिँदै अध्यक्ष ओलीले भने, हामी बाहिर गएर नेपालीलाई बल जबरजस्ती फर्काउन सक्दैनौँ। मुलुक बाहिर जाने प्रवृत्तिलाई रोक्न, बाहिर जाने आकर्षण कम गर्ने र मुलुकभित्रको आकर्षण वृद्धि गर्ने तथा बाहिरबाट आएपछि जान मन नलाग्ने स्थिति बनाउनु पर्दछ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको अनुसन्धान सेलाउँदै गएकोमा पीर गरेका छन्। धनगढी पुगेर रवि लामिछानेले म गृहमन्त्रीबाट हटेपछि निर्मला प्रकरण सेलाएको समेत उनले बताएका छन्। मङ्गलबार धनगढीमा विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले आफू गृहमन्त्री पदबाट हटेपछि निर्मला हत्या प्रकरणको अनुसन्धान सेलाएको टिप्पणी गरेका हुन्। निर्मला हत्याको अनुसन्धानलाई अझ प्राथमिकताका साथ हेर्नु पर्थ्यो, थप अनुसन्धान गर्नु पर्थ्यो भनेर पहिलो निर्णय गरेको थिए। त्यसपछि कामहरू हुन थालेका थिए उनले भने। तर अहिले यो केस सेलाएको छ, सेलाउनु हुँदैन, सेलाउन पनि दिइँदैन उनले बताएका हुन्। अपराधी खुलमखुलामा हिँड्नु समाजका लागि दुःख भएको रवि लामिछानेले टिप्पणी गरेका छन् भने अपराधी को हो थाहा छैन, जो भए पनि यही समाजकै कहीँ कतै होला, पत्ता नलागेको मात्रै हो उनले भने। यसरी अपराधी खुलमखुला हुनु समाजका लागि दुःखद कुरा भएको बताएका छन्। निर्माण प्रकरणलाई गम्भीरताका साथ लिन उनले सरकारलाई आग्रह गरेका छन्। यसलाई सरकार र प्रहरीले गम्भीरताका साथ लिने भन्ने अपेक्षाको अझै पनि गरेको छु उनले भने। यो एउटा व्यक्तिको मुद्दा होइन। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्रीका लागि राजेन्द्र लिङदेलसँग शेरबहादुर देउवाले सहयोग मागेका छन्। यद्यपि राप्रपा भने अझै मौन रहेको छ। राप्रपाले कोशी प्रदेशमा सरकार बनाउन काङ्ग्रेस माओवादी गठबन्धनलाई साथ दिने कि प्रतिपक्षमा बसेर मध्यावधि चुनावको वातावरण बनाउने भन्ने निर्णय लिन नसकेको अवस्था रहेको छ। राप्रपाको कोशी प्रदेशको संसदीय दलको बैठकले यो निर्णयको जिम्मा अध्यक्ष राजेन्द्र लिङदेललाई दिएको छ। अध्यक्ष राजेन्द्र लिङदेलको घरमा बसेको संसदीय दलको बैठकले शीर्ष तहबाट टुङ्गो लगाउने गरी निर्णय लिन राजेन्द्र लिङदेललाई जिम्मेवारी दिएको छ। राप्रपाका एक नेताको भनाइमा पाए अनुसार मन्त्री लिने नपाए आर्थिक मामिला वा आन्तरिक मामिला मन्त्रालय लिएर सरकारमा जाने कि भन्ने मत राप्रपाको रहेको छ। मध्यावधि चुनावमा जाँदा हार्न सकिने खतरा औराएर अस्थिरताको वाहक राप्रपा बन्न नहुने सन्देश दिनुपर्ने समूह पनि राप्रपाभित्र देखिएको छ। यसैबीच राप्रपाका एक नेताले सत्ता साझेदारी गर्नुपर्ने बताउँदै ती नेताको भनाइमा राप्रपा पशुपति शमशेर राणाको समूह काङ्ग्रेससँग सहकार्य गरेर जानुपर्ने पक्षमा रहेको छ भने राजेन्द्र लिङदेल समूह नेकपा एमालेको सहकार्य कायम राख्नुपर्ने र मध्यावधिमा जानुपर्ने समूह रहेको बुझिएको छ। यद्यपि मध्यावधिमा प्रदेशको चुनाव लैजाने कि नलैजाने भन्ने चाहिँ राप्रपाकै हातमा रहेको छ। राप्रपाको संसदीय दलको बैठकले अध्यक्ष राजेन्द्र लिङदेललाई जिम्मेवार दिएपछि काङ्ग्रेस सभापति देउबाले राजेन्द्र लिङदेलसँग छलफल गरिसकेका छन्। देउबा समूहकै नेता उद्धव थापा मुख्यमन्त्री हुने भएपछि देउबाले सक्रियता बढाएका हुन्। त्यसैले देउबा र राजेन्द्र लिङदेलको सांसदबाट कोशीको मुख्यमन्त्रीमा राप्रपाले कुन बाटो लिने तयार हुने बताइएको छ। उनीहरूबीच भएको संवादको विस्तृत विवरण भने बाहिर आउन नसकेको अझै बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडानमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले अहिले रासपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि
हुने कुनै पनि बैठकमा सहभागी नहुने जिकिर गरेका छन्। सत्ता फेरबदल हुने चर्चा चलिरहेका कुरा मैले सुनिरहेको छु, तर अहिले हामी सङ्गठन विस्तारको प्रकरणमा रहेकाले त्यो रेसमा हामी छैनौँ। धनगढी विमानस्थलमा आज पत्रकारहरूसँग रवि लामिछानेले बताएका छन्। अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौँ। सत्ता फेरबदलबारे सुने तापनि म कुनै पनि बैठकमा गएको छु न त कुनै चासो राखेको छु। रविले भने कुनै पनि क्रियाकलापमा म सहभागी छैन, तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने रवि लामिछानेको भनाइरहेको छ। अहिले सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको आरोप उनले लगाएका छन्। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले त्यसो नगरेको समेत उनले उल्लेख गरेका छन्। धनगढी पुगेर रवि लामिछानेले म गृहमन्त्री पदबाट हटेपछि निर्माणा हत्याकाण्डको प्रकरण पनि सिलाएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी बालिका निर्मला पन्तको अनुसन्धान सिलाउँदै गएको समेत बताएका छन्। मङ्गलबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले आफू गृहमन्त्रीबाट हटेपछि निर्मला हत्या प्रकरणको अनुसन्धान सिलाएको समेत टिप्पणी गरेका छन्। निर्मला हत्याकाण्डको अनुसन्धानलाई अझ प्राथमिकताका साथ हेर्नु पर्यो, थप अनुसन्धान गर्नु पर्यो भनेर पहिलो निर्णय गरेको थिएँ। त्यसपछि कामहरू हुन थालेका थिए उनले भने, तर अहिले यो केस सिलाएर गएको छ, सिलाउनु हुँदैन, सिलाउन दिइँदैन रवि लामिछानेले बताएका हुन्। अपराधी खुलमखुला हिँड्नु समाजका लागि निकै दुःखद भएको समेत रवि लामिछानेले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो जिम्मेवारी राम्ररी निभाउन निर्देशन दिएका छन्। मङ्गलबार सिंहदरबारमा आयोजित आधारभूत सरसफाई तथा स्वच्छता तालिम समापन कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक कामको आफ्नै महत्त्व भएको भन्दै आफ्नो जिम्मेवारी गम्भीर भएर पुरा गर्न निर्देशन दिएका छन्। जिम्मेवारी ठुलो वा सानो हुँदैन, कुनै पनि काम सानो वा ठुलो हुँदैन, हरेक कामको आफ्नै महत्त्व छ र यो काम सामूहिक रूपमै गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ हिन्त ग्रान्थी मैले सानो काम गरिरहेको छु भनेर आफ्नो शिर झुकाउनु पर्ने अवस्था छैन, तर जिम्मेवारी चाहिँ सबैले पुरा गर्नुपर्दछ। सरकारले समानताको सम्बन्ध राख्ने र यो तालिमको प्रगति देख्दा आफैले पनि लिन पाएको हुन्थ्यो भन्ने जस्तो लागेको उनको भनाइरहेको छ। सबैले आफूले सके जति काम आफूले गर्नुपर्ने र सिक्ने कुरामा कहिले विराम लगाउन नहुने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। आफ्नो जिम्मेवारी गम्भीर भएर पुरा गर्न उनले निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्बभन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी गरेका छन्। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताएका छन्। उनले भने सरकारको राजस्व उठ्ने तस्बिर हेर्दा अत्यन्तै डरलाग्दो छ। असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै उठ्नु र हाम्रो साधारण खर्च नै 10 अर्बभन्दा बढी हुनु गम्भीर स्थिति रहेको छ।